नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 37वटा पालिकाको नतिजा सार्वजनिक। एमाले 15, कांग्रेस 11 र माओवादी 9 वटामा विजयी। 6वटा महानगर र 11वटा उपमहानगरपालिकामा गठबन्धनकै उम्मेद्वार अघि। काठमाडौँमा बालेन शाहको अग्रता बढ्दै, परिणाम आउन धेरै दिन लाग्ने निर्वाचन आयोग चिन्तित। एकदम चिन्तित छ। सकेसम्म चाहिँ यो मत परिणाम चाँडै आओस् भन्ने चाहेकै छ। हप्तामा 2 दिन बिदा, आजदेखि कार्यान्वयन। विद्यार्थीको पढाइ बिग्रने भन्दै विद्यालयका सञ्चालकहरूद्वारा चिन्ता व्यक्त। कोरोना महामारी नियन्त्रणबारे उत्तर कोरियासँग छलफल गर्ने दक्षिण कोरियाको तयारी, सहयोग उपलब्ध गराउन तयार रहेको भनाई। र आइपिएल क्रिकेटमा गुजरातले चेन्नईलाई हरायो। लखनऊ र राजस्थानको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पालिका चुनावमा 37वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। अहिलेसम्म 15वटा पालिका जितेर नेकपा एमाले अग्रस्थानमा रहेको छ। नेपाली कांग्रेसले 11वटाको प्रमुखमा जित हासिल गरेको छ। यस्तै नेकपा माओवादी केन्द्रले 9 र एकीकृत समाजवादी पार्टीले 2वटा पालिकाको प्रमुख जितेका छन्। पछिल्लो विवरण अनुसार हुम्लाको ताजकोट गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार लाल केश जैसी र उपाध्यक्षमा कांग्रेसका सुरेन्द्र बहादुर थापा विजयी हुनुभएको छ। दार्चुलाको महाकाली नगरपालिकाको अध्यक्षमा एमालेका उम्मेद्वार नैरसिंह चैसिर र उपाध्यक्ष पदमा एमालेकी दुर्गा कुमारी खत्री विजयी हुनुभएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको अध्यक्षमा एमालेका उम्मेद्वार भरत बहादुर रोकाया र उपाध्यक्षमा पनि यसलाई फेरि सुन्नुहोला। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको अध्यक्षमा कांग्रेसका उम्मेद्वार भरत बहादुर रोकाया र उपाध्यक्षमा कांग्रेसकै मैना जोशीले जित हात पार्नु भएको छ। सोलुखुम्बुको लिखुपुके गाउँपालिकाको अध्यक्षमा मीना बस्नेत कार्की र उपाध्यक्षमा ङ्वाङ लाक्पा शेर्पा विजयी हुनुभएको छ। स्याङ्जाको हरिनाश गाउँपालिकाको अध्यक्षमा एमालेका उम्मेद्वार खम नारायण मानन्धर र उपाध्यक्षमा एमालेकै इन्द्र कुमारी राणा विजयी हुनुभएको छ। रोल्पाको थवाङ गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार ऋषि केशव बुढा मगर र उपाध्यक्षमा पनि माओवादी केन्द्रकै शर्मिला बुढा विजयी हुनुभएको छ। उदयपुरको लिमचुङ बुङ गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका मेजर कुमार राई र उपाध्यक्षमा नेपाली कांग्रेसका पुष्पलाल राई विजयी हुनुभएको छ। तेह्रथुमको मैनछेम गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका यादव बहादुर खापुङ र उपाध्यक्षमा कांग्रेसकी गीतादेवी तिमसिन्हा विजयी हुनुभएको छ। दार्चुलाको नौगाड गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार दलजित सिंह धामी र उपाध्यक्षमा नेपाली कांग्रेसका जगत सिंह ठकुन्नाहा विजयी हुनुभएको छ। यस्तै म्याग्दीको मालिका गाउँपालिकाको अध्यक्षमा एमालेका उम्मेद्वार बेग प्रसाद गर्बुजा र उपाध्यक्षमा एमालेकी लक्ष्मीदेवी घरती मगर पुन विजयी हुनुभएको छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार अरुणादेवी राई र उपाध्यक्षमा कांग्रेसका खेमबहादुर खड्का विजयी हुनुभएको छ। दार्चुलाको अपी हिमाल गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार भगत सिंह ठेकरे र उपाध्यक्षमा कांग्रेस उम्मेद्वार देवकी बोहरा विजयी हुनुभएको छ। मुस्ताङको थासाङ गाउँपालिकाको अध्यक्षमा एमालेका प्रदीप गौचन र उपाध्यक्षमा कांग्रेसका सोमल हिराचन विजयी हुनुभयो। बझाङको थलरा गाउँपालिकाको अध्यक्षमा एमालेका प्रकाश रोकाया र उपाध्यक्षमा कांग्रेसका राम खाती विजयी हुनुभएको छ। बागलुङको तमानखोला गाउँपालिकाको अध्यक्षमा जोकलाल बुढा र उपाध्यक्षमा कांग्रेसका हिराकुमारी छन्त्याल विजयी हुनुभएको छ। देशभरका 6वटा महानगरपालिकामा पनि मतगणना भइरहेको छ। काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता झनै बढाउनु भएको छ। पछिल्लो अपडेट अनुसार बालेन शाहले 3638 मत ल्याउनु भएको छ। एमालेका केशव स्थापितले 1904 मत ल्याउनु भएको छ। नेपाली कांग्रेसकी सृजना सिंहले 1698 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सुनिता डङ्गोलले 3698 मत ल्याउँदा गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 1075 मत रहेको छ। यस्तै ललितपुर महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनको दोब्बर मतको अग्रता कायमै छ। चिरीबाबुले 1213 मत ल्याउँदा एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले 542 मत ल्याउनु भएको छ। उपमेयरमा भने एमालेका मञ्जली साक्यले 618 मतसहित अग्रता बनाउनु भएको छ। ललितपुरमा गठबन्धनको तर्फबाट उपमेयरको उम्मेद्वार बनेका माओवादीका बाबुराज वज्राचार्यले जम्मा 618 मत ल्याउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी मेयरकी उम्मेद्वार रेणु दाहाल र एमाले
एमालेका विजय सुवेदीको मतान्तर जम्मा 2 मा झरेको छ। पछिल्लो मत परिणाम अनुसार रेणु दाहालले 2425 मत ल्याउनु भएको छ भने एमालेका विजय सुवेदीले 2423 मत सहित पछ्याइरहनु भएको छ। स्वतन्त्र उम्मेदवारी दिनुभएका जगन्नाथ पौडेलले 795 मत ल्याउनु भएको छ। विराटनगर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका नागेश कोइरालाले 3278 मत ल्याएर अग्रता बनाउनु भएको छ भने एमालेका सागर कुमार थापाले 2347 मत पाउनु भएको छ। वीरगञ्ज महानगरपालिकामा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीको उम्मेद्वार राजेश मानसिंह एमालेका उम्मेद्वार विजय कुमार सरबागी भन्दा दोब्बर मतले अघि हुनुहुन्छ। जसपाका राजेश मानले 2282 र एमालेका विजय सरबागीले 916 मत ल्याउनु भएको छ। यस्तै पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्य 105 मतले अघि हुनुहुन्छ। आचार्य 1585 मतसहित अघि हुनुहुन्छ भने एमालेका मेयर उम्मेद्वार कृष्ण थापाले 1480 मत प्राप्त गर्नुभएको छ। 11वटा उपमहानगरपालिका मध्ये धेरै जसोमा 5 दलीय गठबन्धनका उम्मेद्वारले अग्रता बनाएका छन्। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले 2266 मत र नेपाली कांग्रेसका निरपबहादुर वडले 1360 मत ल्याउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार प्रशान्त विष्टले 3796 मत ल्याउँदा नेकपा एमालेका पशुपति दयाल मिश्रले 1751 र राप्रपाका नन्दलाल वैश्यले 1670 मत प्राप्त गर्नुभएको छ। दाङको घोराही उपमहानगरपालिकामा पनि गठबन्धनका तर्फबाट माओवादीका हेमराज शर्माले सुरुदेखि नै एमालेका उम्मेद्वार नरुलाल चौधरीलाई पछि पार्नु भएको छ। हेमराज शर्माले 4547 र एमालेका नरुलाल चौधरीले 3726 मत प्राप्त गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिकामा भने एउटा वडामा मतदान नै रोकिएकोले मतगणना सुरु भएको छैन। बुटोल उपमहानगरपालिकामा पनि कांग्रेसका खेलराज भण्डारी एमालेका बाबुराम भट्टराई भन्दा झण्डै दोब्बर मतले अघि हुनुहुन्छ। यस्तै मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा 3वटा उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा भइरहेको छ। 4वटा वाडाको मतगणनामा राप्रपाका दीपक बहादुर सिंह अहिले पहिलो स्थानमा हुनुहुन्छ। 9029 मतगणना हुँदा राप्रपाले अग्रता लिएको हो। मेयरमा राप्रपाका दीपक बहादुर सिंहले 2710 मत प्राप्त गर्नुभएको छ। गठबन्धनका तर्फबाट एकीकृत समाजवादी पार्टीकी मीना कुमारी लामाले 2669 मत र नेकपा एमालेका अनन्त पौडेलले 2434 मत प्राप्त गर्नुभएको छ। बाराको जितपुर सिमारामा गठबन्धनका तर्फबाट माओवादीका राजन पौडेल 5100 मतसहित अगाडि हुनुहुन्छ। एमालेका सरस्वती देवी चौधरीले 3931 मत पाउनु भएको छ। यस्तै बाराकै कलैया उपमहानगरपालिकामा एमालेका विनोद शाह 2140 मतसहित अगाडि हुनुहुन्छ। गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका राजेश राय यादवले 1338 मत ल्याउनु भएको छ। बाराकै अर्को कलैयामा भने गठबन्धनको तर्फबाट कांग्रेसका उम्मेद्वार राजेश राय यादव भन्दा एमालेका विनोद प्रसाद शाह अघि हुनुहुन्छ। जनकपुरमा गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले अग्रता बनाउनु भएको छ। स्वतन्त्र उम्मेद्वार शाहले 1678 र एमालेका शिवशंकर शाहले 893 मत ल्याउनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा एमालेका मन्जु भण्डारी र स्वतन्त्र उम्मेद्वार हर्कबहादुर राईलाई नेपाली कांग्रेसका किशोर राईले पछि पारिरहनु भएको छ। सुनसरीकै अर्को इटहरी उपमहानगरपालिकामा भने गठबन्धनका उम्मेद्वार हेमकर्ण पौडेलले एमालेका उम्मेद्वार यामकुमार सुब्बालाई पछि पार्नु भएको छ। निर्वाचन आयोगले मतगणनाका क्रममा हुने सामान्य मानवीय त्रुटिलाई विवादको विषय नबनाउन आग्रह गरेको छ। अनावश्यक विवाद झिकेर मतगणना कार्य रोक्ने, हुलहुज्जत गर्ने, नाराबाजी गर्ने र समग्र मतगणना कार्यमा ढिलाइ गरिएको कार्यप्रति ध्यानकर्षण भएको निर्वाचन आयोगले जनाएको छ। मतगणनाको क्रममा देखिएको गतिविधिबाट पूर्व योजना अनुसार जेठ 5 गते अगाडि नै मतगणना कार्य सम्पन्न गर्ने उद्देश्यमा असर पुगेको आयोगले जनाएको छ। प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति निकालेर जिल्लामा रहेको जनशक्ति व्यवस्थापनसँग समन्वय गरेर थप व्यवस्थापनसहित मतगणनालाई तीव्र बनाउन सबै राजनीतिक दललाई आग्रह गर्नुभएको छ। यसैबीच नेकपा एमाले पालिका चुनावमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले विज्ञप्ति निकालेर स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने चुनावलाई सत्ताधारी गठबन्धनले जसरी पनि जित्न धाँधलीका सहारा लिएको आरोप लगाउनु भएको छ। निर्वाचन आयोगलाई आचार संहितामा भएको त्रुटि सच्याउन अनुरोध गर्दा अनेक टिप्पणी गर्ने सत्ता गठबन्धन दलका नेताहरूका निरन्तर आचार संहिता विपरीत कार्यप्रति नेकपा एमाले खेद व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। चुनावको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र एमालेको विपक्षमा परिचालित भएको एमालेको आरोप छ। एमालेका मतदाता र उम्मेद्वारलाई हत्या र गिरफ्तार गर्ने, सत्ता गठबन्धनबाट हाकाहाकी पैसा बाँड्ने काम हुँदा समेत रोक्ने प्रयास नगर्ने, बुथ कब्जा गर्ने तथा मतगणनाको क्रममा पनि गठबन्धनलाई फाइदा हुने गरी बहदर मतलाई सदर गरेको एमालेका प्रतिनिधि नै नराखेको लगायतका आरोप विज्ञप्तिमा लगाइएको छ। महासचिव शङ्कर पोखरेलले निकालेको विज्ञप्ति उज्यालो online.com मा पढ्न सकिनेछ।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मतगणनामा भइरहेको ढिलाइबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले 37वटा पालिकाको नतिजा सार्वजनिक। एमाले 15, काङ्ग्रेस 11 र माओवादी 9 वटामा विजयी, 6वटा महानगर र 11वटा उपमहानगरमा गठबन्धनकै उम्मेद्वार अघि काठमाडौँमा बालन शाहको अग्रता बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। पालिका चुनाव सकिए लगत्तै निर्वाचन आयोगले जेठ 5 गते भित्रै अर्थात् 1 हप्तामा नतिजा सार्वजनिक गर्ने भनेको थियो। तर अहिले भइरहेको गणना हेर्दा जेठ 5 भित्र सबै पालिकाको नतिजा आइसक्ने अवस्था छैन। अझ महानगर उपमहानगरमा मतगणना निकै सुस्त छ। मतगणना छिटो गर्न तयारी के भएको छ भनेर साथी मदन पौड्यालले आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याललाई सोध्नु भएको छ। अब सम्भव भएसम्म अलिकति टोली बढाउँ, त्यसको लागि राजनीतिक दल उम्मेद्वारहरूसँग पनि छलफल गरेर उहाँहरूले पनि प्रतिनिधि दिन सक्नुभयो। अब हामीले पनि कर्मचारी खटाउन सक्यौँ भने त्यो खालको व्यवस्थापन गरौँ भनेर त्यो खालको छलफल पनि चलिरहेको छ। सायद अब आयोगले केही निर्देशन पनि देला। त्यसरी आयोग एकदम चिन्तित छ। सकेसम्म चाहिँ यो मत परिणाम चाँडै आओस् भन्ने चाहेकै छ। त्यही अनुसारको चाहिँ केही अप्ठ्यारा छन् भने त्यसलाई चाँडो फुकाउने काम पनि भएकै छ। र पनि अब के छ भन्दा यो व्यवस्थापकीय र यो व्यवहारिक चाहिँ कठिनाइको कुरा चाहिँ सबैले बुझिदिएर मतगणना अरूको भन्दा अलिकति ढिलो नै हुन्छ। किनकि 7वटा एउटा मतपत्रको पाना खोल्नु भनेको 7वटा प्रतिनिधिहरूको 6वटा मतपत्रबाट यकिन गर्नु हो। त्यसैले अलिकति ढिला हुन्छ। महानगर उपमहानगरमा त निकै सुस्त छ नि, अलिकति फटाफट गणना गरौँ भन्ने त अब चासोको विषय पनि भयो। त्यसतर्फ ध्यान पुगेको छ कि छैन, के गर्दै हुनुहुन्छ? अब मतदाताहरू सबैमा, अब सरकारवाला सबैमा मिडियालाई सकेसम्म चाँडो आओस् भन्नु स्वाभाविकै हो। हामीले पनि ढिलो होस् भन्ने चाहेकै छैनौँ। र पनि ती मैले अहिले भनेका ती व्यवहारिक कठिनाइले गर्दाखेरि अलिकति ढिलो हुन गएको छ। अब हामी यसमा चाहिँ अलिक बढी चाहिँ सिरियस भएरै चाहिँ लागेका छौँ। अब केही न केही थप केही व्यवस्थापन गरेर भए पनि चाँडो परिणाम निकाल्ने चाहिँ तर्फ हामी लाग्नेछौँ। र साथसाथै गणनाको विश्वसनीयता सबभन्दा ठुलो कुरो हुन्छ। हतार गरेर गणना गरेर अनि फेरि त्यहाँ विवाद सिर्जना हुने स्थिति पनि हुनुहुन्न। सबैको साथ सहयोग चाहिन्छ। हो, यसअघि त अस्ति आयोगले जेठ 5 गतेभित्र आइसक्ने भनेको थियो नि, अब त्यो त नहुने देखियो त यो गणनाले त। अब गणना गर्दै जाँदा अब व्यवस्थापकीय कमी कमजोरीहरू हटाउँदै जाँदा अब सकेसम्म चाँडो निकाल्ने प्रयासमै छौँ। 1-2 दिन यताउति हुन सक्छ। यसअघि 2074 सालमा पनि पालिका तहमा चुनाव भएकै थियो। अब त्यति बेला पनि केही पाठ त निर्वाचन आयोगले सिक्नुपर्ने थियो। त्यसै अनुसार पो केही व्यवस्थापकीय तयारी गर्न सकिन्थ्यो कि अथवा त्यसो छ हजुर। अब कतिपय कुराहरू विगतका अभ्यासहरू अथवा विगतका चाहिँ सिकाइहरू पनि अब हुँदाहुँदै पनि अब सुरक्षा व्यवस्था र अब एउटा निश्चित सुरक्षित ठाउँमा गणना गर्नुपर्ने चाहिँ एउटा त्यो सतर्कताले पनि अलिकति चाहिँ अब त्यो अलिक धेरै ठाउँमा गएर गणना गर्नेलाई चाहिँ अलिकति मिलाउनलाई केही कठिनाइ चाहिँ देखिया छ। तर मुख्य कुरा आएको सोच चाहिँ अब जेठ 5 सम्म चाहिँ जनप्रतिनिधिको परिणाम निकाल्न सके सहज हुन्थ्यो भन्ने सोच भएरै आयोगले त्यसरी योजना बनाएको। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याल। मतगणनामा भइरहेको ढिलाइबारे कुराकानी गर्दै नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। 2566औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको तयारी पूरा भएको छ। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यका अनुसार मायादेवी मन्दिरको सरसफाई रङरोगन गरेर चिटिक्क बनाइएको छ। मन्दिर आसपासका पुरातात्विक संरचनालाई फूल र मालाले सजाएर आकर्षक बनाइएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि नेपाल आउँदै हुनुहुन्छ। प्रधानमन्त्री मोदी नेपालको औपचारिक भ्रमणको सिलसिलामा 11 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बुद्धको जन्मस्थल लुम्बिनी आउन लाग्नु भएको हो। प्रतिनिधिमण्डलमा भारतीय सुरक्षा सल्लाहकार अजित डोभल, परराष्ट्र सचिव विनय मोहन क्वात्रा, परराष्ट्र मन्त्रालयका सहसचिव लगायतका व्यक्तिहरू आउनुहुनेछ। बुद्ध जयन्तीको अवसर पारेर नेपाल भ्रमणमा आउन लाग्नुभएका मोदीलाई भोलि प्रधानमन्त्री शेरबहादुर देउबा लगायतले स्वागत गर्ने कार्यक्रम रहेको छ। भोलि नै दुवै देशका प्रधानमन्त्री बीच प्रतिनिधिमण्डल स्तरीय वार्ता हुनेछ। भारतीय प्रधानमन्त्रीको रूपमा मोदीको यो 5औं नेपाल भ्रमण हुनेछ। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय आजदेखि कार्यान्वयन भएको छ। अब शनिबार र आइतबार बिदा हुनेछ। प्रशासन क्षेत्रमा कार्यघण्टा बढेको छ। शनिबार र आइतबार बिदा हुने भएपछि कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुनेछ। शिक्षण संस्थामा शुक्रबारको आधा दिन हुँदै आएको छुट्टी बढाउने र वार्षिक बिदा कट्टा गरेर पठन पाठन हुनेछ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्न थालेपछि नेपालमा पनि त्यसको प्रत्यक्ष प्रभाव परेको छ। इन्धन खपत घटाउने विकल्पका रूपमा सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको हो। यसअघि पनि सरकारले 2047 र 2056
2056 सालमा केही समयका लागि हप्ताको 2 दिन बिदा दिने अभ्यास सुरु गरेको थियो। त्यसबाट सेवा प्रवाहमा कठिनाई भएको गुनासोपछि सरकारले फिर्ता लिएको थियो। यसैबीच निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेकोले शैक्षिक क्यालेन्डर प्रभावित हुन्छ कि भनेर चिन्ता व्यक्त गरेको छ। प्याप्सनले आज विज्ञप्ति निकालेर सार्वजनिक बिदाहरू यस अगाडि नै धेरै भएको अवस्थामा आइतबारको समेत बिदा थपिँदा यसबाट विद्यार्थीको सिकाइ निरन्तरता र शैक्षिक क्रियाकलापप्रति संवेदनशील हुन जरुरी रहेको जनाएको छ। शैक्षिक भविष्यसँग जोडिएको संवेदनशील विषयमा सरकारवालासँग छलफल नै नगरी निर्णय गरिनु दुःखद भएको विज्ञप्तिमा भनिएको छ। तैपनि देशको अहिलेको विशेष परिस्थितिमा अर्को सहज अवस्था नभएसम्म अस्थायी रूपमा राज्य कोषको भारलाई कम गर्न गरिएको प्रयासमा प्याप्सनको सहयोगी भूमिका हुने विज्ञप्तिमा उल्लेख छ। लगातार 2 दिन बिदा दिँदा पाठ्यक्रम पूरा नहुने भएकोले अरू कुनै उपाय खोज्न पनि प्याप्सनले सरकारवाला निकायलाई अनुरोध गरेको छ। साथै प्याप्सनले आवश्यकता अनुसार हिउँदे बर्खे पर्व उत्सव र दिवस लगायतका स्थानीय बिदाहरू समेत कटौती गर्न आह्वान गरेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि वैदेशिक लगानी स्वीकृत भएको छ। नेपाल विद्युत प्राधिकरणले नेपाल र भारतबीच विद्युत व्यापारका लागि प्रस्तावित न्यू बुटौल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न स्थापना हुने कम्पनीमा लगानी गर्न स्वीकृति पाएको छ। भारत सरकारले प्रसारण लाइन आयोजना अन्तर्गत भारततर्फको खण्ड निर्माण गर्न भारतमा स्थापना हुने बुटौल गोरखपुर क्रस बोर्डर ट्रान्समिसन कम्पनीमा लगानी गर्न प्राधिकरणलाई स्वीकृति दिएको हो। न्यू बुटौल गोरखपुर 400 केभी प्रसारण लाइन अन्तर्गत भारततर्फ पर्ने लाइन निर्माण गर्न विद्युत प्राधिकरण र भारत सरकारको स्वामित्वको पावर ग्रिड कर्पोरेसन अफ इन्डिया लीको 50-50% शेयर स्वामित्वमा इक्विटी रहने गरी संयुक्त कम्पनी स्थापना हुनेछ। नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 13 को न्यू बुटौल सब स्टेशनबाट सुरु भई भारतको गोरखपुर सब स्टेशनसम्म पुग्ने 400 केभी डबल सर्किट प्रसारण लाइनको लम्बाइ झण्डै 120 किलोमिटर रहेको छ। त्यसमध्ये नेपालतर्फ झण्डै 20 किलोमिटर र बाँकी भारततर्फ पर्छ। कम्पनीको 50% इक्विटीको हुन आउने 46 करोड भारतीय रुपैयाँ अर्थात् 73 करोड 60 लाख रुपैयाँ भारतमा स्थापना हुने संयुक्त कम्पनीमा वैदेशिक लगानी गर्न प्राधिकरणले स्वीकृति पाएको हो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनले आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोल डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँका दरले मूल्य वृद्धि गरे लगत्तै संगठनले नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर छिटो मूल्य वृद्धि खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। नागरिकको जीवन नै धान्न नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेकोले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नु परेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताउनुभयो। उहाँले मूल्यवृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आँधीबेहरी सृजना गरेर वर्तमान सरकारलाई नै ढालिदिने चेतावनी दिनुभयो। विरोध प्रदर्शनमा उत्रेकाहरूले नागरिक मार्न पाइँदैन, मूल्यवृद्धि चाहिँदैन, मूल्यवृद्धि तत्काल खारेज गर लगायतका नाराबाजी गरेका थिए। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोल डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ मूल्य बढाएपछि चौतर्फी विरोध भइरहेको छ। सबैको ध्यान पालिका चुनावको मत परिणामतर्फ केन्द्रित भइरहँदा काठमाडौँ महानगरपालिकाको फोहोर उठाउनेतर्फ भने कसैको पनि ध्यान पुग्न सकेको छैन। एक हप्ताभन्दा लामो समयदेखि काठमाडौँ महानगरपालिकाको फोहोर नउठ्दा उपत्यका दुर्गन्धित बन्दै गएको छ। काठमाडौँको चोकचोकमा फोहोर थुप्रिएको छ। कहिले सिस्टोलवासीको आन्दोलन त कहिले अरू विभिन्न कारणले गर्दा विभिन्न समयमा काठमाडौँमा हप्तौँसम्म फोहोर उठ्न सकेको छैन। पछिल्लो 24 घण्टामा थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2188 जनाको नमुना परीक्षण गर्दा 7 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 15 जना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 142 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै थप 11,692 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मेरो पनि भन्नु छ। नेकपा एमाले विज्ञप्ति निकालेर गठबन्धनले पालिका चुनावमा धाँधली गरेको आरोप लगाएको खबरबारे युवराज लामा उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, योभन्दा अगाडिको चुनावमा पनि नतिजा आफ्नो पक्षमा आए सही, अरूको पक्षमा आए धाँधली भयो भनेर नेताहरूले भनेकै हुन्। अहिले पनि त्यही चलन दोहोर्याएका हुन्। अनौठो मान्नुपर्ने केही छैन।
प्रत्येक भूषाल लेख्नुहुन्छ, जसले जित्यो उसलाई नागरिकले विश्वास गरेका हुन्। अब यो विश्वासलाई कायम राख्नुहोला। जसले जित्न सक्नु भएन, नागरिकको विश्वास जित्न मैले अझै राम्रो काम गर्नुपर्छ भन्ने सोच्नुहोला। एकले अर्कोलाई दोषारोपण नगरौं। केही ठाउँमा मतगणनाको विषयमा विवाद भएको बारे सुहाना विशीको प्रतिक्रिया छ। अब जिते पनि हारे पनि आफ्नो ठाउँबाट गाउँटोलको विकास गर्न जुटौं, देशको मुहार फेरौं। अनि यही खबरमा खगेन्द्र न्यौपाने व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, केही ठाउँमा पिर्कामा बस्ने कि फलेकमा भन्ने बारे विवाद भएछ, फेरि चकटीमै बस्ने सहमति भएछ। ठिकै छ, जे भए पनि सहमति चाहिँ भयो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। अब विदेशका खबर। दक्षिण कोरियाले कोरोना महामारी नियन्त्रणको लागि उत्तर कोरियासँग छलफल गर्ने भएको छ। उत्तर कोरियामा पछिल्लो समय कोरोनाको खतरनाक लहर फैलिएको छ। थुप्रै नागरिकमा ओमिक्रोन BA संक्रमण पुष्टि भएको दक्षिण कोरियाली समाचार एजेन्सी योनहापले जनाएको छ। समाचार एजेन्सीका अनुसार दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति युन सुक योलले उत्तर कोरियालाई कोरोनाको खोप र मेडिकल सामग्री उपलब्ध गराउने प्रस्ताव राख्नु भएको छ। दक्षिण कोरियाका एक वरिष्ठ अधिकारीले सरकारले उत्तर कोरियालाई आधिकारिक रूपमा कार्यस्तरीय बैठक आयोजना गर्ने प्रस्ताव गर्ने गरी तयारी गरिरहेको पुष्टि गरेका छन्। यसैबीच उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले देशको राष्ट्रिय सुरक्षा शून्यता हुन नदिन सबै मोर्चा, वायु र समुद्री सीमामा कडा निगरानी गर्न आदेश दिएको पनि समाचार संस्था योनहापले जनाएको छ। भारतको असम राज्यमा असानी नामक चक्रवातका कारण लगातार पानी पर्दा जनजीवन प्रभावित भएको छ। पानीका कारण अहिलेसम्म 6वटा जिल्लाका 94 गाउँका 24,681 जना प्रभावित भएका छन्। भारतीय मौसम विज्ञान विभागले अझै केही दिन असानी आँधीको प्रभाव रहिरहने जनाएको छ। पानीका कारण आएको बाढी र पहिरोमा परि अहिलेसम्म 3 जनाको ज्यान गइसकेको छ। सडकका ठाउँ ठाउँमा पानी जम्दा आवाज जावतमा पनि समस्या भएको छ। पहिरोका कारण दिमा हसाओ जिल्लाका सबैभन्दा धेरै प्रभावित भएका छन्। यो जिल्लाको मात्रै 12वटा गाउँ प्रभावित भएका छन्। बाढी र पहिरोमा पर्नेहरूको उद्धार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। इन्दु वर्मा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको उपकप्तान नियुक्त भएकी छिन्। नेपाल क्रिकेट सङ्घ क्यानले आज इन्दुलाई उपकप्तानमा नियुक्त गरेको जनाएको छ। युगाण्डासँगको T20 श्रृङ्खला अघि नेपालले इन्दुलाई उपकप्तान चयन गरेको हो। नेपालले घरेलु मैदान त्रिवी क्रिकेट मैदानमा भोलिदेखि युगाण्डासँग 5 खेलको T20 श्रृङ्खला खेल्दैछ। यसअघि सीता राणा मगरले नेपालको उपकप्तानी गर्दै आए पनि सीता फेयर ब्रेक इन्भिटेसनल क्रिकेट प्रतियोगिताको लागि दुबईमा रहेकोले क्यानले इन्दुलाई उपकप्तानमा नियुक्त गरेको हो। नेपालको कप्तान भने रुबिना छेत्री रहेकी छिन्। क्रिकेटकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गुजरात टाइटन्सले चेन्नई सुपर किङ्सलाई हराएको छ। मुम्बईमा चेन्नईले दिएको 134 रनको लक्ष्य गुजरातले 5 बल बाँकी छँदै 3 विकेट गुमाएर भेटायो। उसका लागि ऋद्धिमान शाहले सर्वाधिक 67 रन बनाए। जितसँगै गुजरातले शीर्ष 2 को स्थान पक्का गरेको छ। चेन्नई भने पुछारबाट दोस्रो स्थानमा रहेको छ। IPLमा अहिले लखनऊ सुपर जायन्ट्स र राजस्थान रोयल्स खेलिरहेका छन्। पहिले ब्याटिङ गरिरहेको राजस्थानले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 72 रन बनाएको छ। लखनऊ 16 अङ्कसहित दोस्रो स्थानमा छ भने राजस्थान 14 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 37वटा पालिकाको नतिजा सार्वजनिक। एमाले 15, काङ्ग्रेस 11 र माओवादी 9 वटामा विजयी। 6वटा महानगर र 11वटा उपमहानगरमा गठबन्धनकी उम्मेद्वार अघि। काठमाडौँमा बालेन शाहको अग्रता बढ्दै, परिणाम आउन धेरै दिन लाग्ने, निर्वाचन आयोग चिन्तित। हप्तामा 2 दिन बिदा आजदेखि कार्यान्वयन। विद्यार्थीको पढाइ बिग्रिने भन्दै विद्यालयका सञ्चालकहरूद्वारा चिन्ता व्यक्त। कोरोना महामारी नियन्त्रणबारे उत्तर कोरियासँग छलफल गर्ने दक्षिण कोरियाको तयारी। सहयोग उपलब्ध गराउन तयार रहेको भनाइ। र IPL क्रिकेटमा गुजरातले चेन्नईलाई हरायो। लखनऊ र राजस्थानको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।